मैले दुःख हुन्छ, जग्गा जमिन छैन, मलाई कसरी जाने हो, बाबा आमा मामा घर गएर मामाले रुचाउनुहुन्न, बाबा मम्मी घर जाऊँ, म कति दिन बसे म छत्तिस अडतिस वर्ष अन्तर परे पनि उहाँहरूको यो माया अनौठो माया छ, साँच्चीकै लोभलाग्दो माया छ। र घर परिवारबाट पनि उहाँले भन्नुभएको छ कि मेरो बाबाले कान्छी श्रीमती ल्याउनु भयो र अहिले कान्छी श्रीमतीबाट जन्मेका छोराछोरीहरूको नाममा धन सम्पत्ति छ, तर मेरो नाममा केही भएन। हिरोहरू मन पर्दैन? मन पर्दैन, मेरो त हिरो नै हो त। ए तपाईँको लागि हिरो नै उहाँ हुनुहुन्छ होइन? तपाईँको हिरो चाहिँ को त? तपाईँको हिरोइन हिरोनी भन्छ नि, हिरोनी तपाईँको हिरोनी चाहिँ को? सादी आदि आदि घरवाली। सादी आदि घरवाली, आदि घरवाली नै हो र? घरवाली हो आदि सादी। मायामा न जात, न धर्म, न लिङ्ग, न उमेर हेरिन्छ, हेरिन्छ त केवल मनको माया हेरिन्छ। पाइन्छ कहिले जन्माउने त? के भन्नुहुन्छ श्रीमानले, सल्लाह हुँदैन? हुन्छ। कहिले जन्माउने? भदौमा। भदौमा बुवाको उमेर लगभग लगभग 54 वर्ष पुगिसकेको छ भने उहाँको धर्मपत्नीको उमेर मात्र 18 वर्ष पुरा भएको छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ र विवाह कसरी भएको थियो र उहाँहरूको माया प्रेमदेखि लिएर अन्य थुप्रै कुराकानी गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूले विवाह गर्नुभएको कति वर्ष भयो? मङ्सिरमा हो। मङ्सिरमा हो, 4 महिना मात्रै भयो बिहे गरेको। बिहे गरेको। अनि योभन्दा पहिला बुद्धिबहादुरजीले चाहिँ बिहे गर्नुभएको थिएन तपाईँले? थिएन, गर्नुभएको थियो। गर्नुभएको थिएन? गरेको, छोडेर गयो। छोडेर गयो। अनि बिहे पहिला गरौँ चाहिँ कसले भन्यो? तपाईँले भन्नुभयो कि तपाईँले भन्नुभयो? उसले भन्नुभयो। के भन्नुभयो उहाँले पहिला सुरु? बिहा गरौँ। बिहा गरौँ भन्नुभयो। अनि उहाँलाई आफूभन्दा धेरै सानी हुनुहुन्छ अनि बिहे गरौँ भन्ने नमान्ने हो कि भन्ने लागेन तपाईँले? नै मलाई लागेन। नै कसरी भन्नु त बिहे गरौँ आफूभन्दा सानीलाई? मलाई यस्तो हो कि म एक्लै थिएँ, मैले जो एक्लै थिएँ, म बसेको थिएँ नि, आएँ बसेँ बसेको थिएँ एक्लै, अनि उनले खोज्दै खोज्दै आउने आएन, मसित कहाँ जानुभयो भनेर त्यहाँदेखि कहाँ जानुभयो भनेर हेर्दै आउनुभयो, उहाँले बस्नुभयो है। तर पनि मैले मसित डर लाग्यो कि यो प्रहरीले लडाएर ठुन्दियो भने वर्ष जेल बस्नुपर्छ, मलाई जेल खानुपर्छ, मलाई डर लाग्यो कि डर लाग्यो। त्यहाँदेखि डर लाग्यो, पहिला सुरुमा बिहे गरौँ भन्दाखेरि परहरूले लिन्छ कि भन्ने डर लाग्यो। त्यहाँबाट सुन्नु डर लाग्यो, त्यहाँबाट भने कि उहाँ रूपन्देहीका हाम्रो त्यो पाहुनाहरू छ नि, तिनीहरूले भने कि केही हुन्न हुन्न, परि आएछ भने हामीले भन्छौँ, उसको केटा र केटीको मन पऱ्यो, उयो मन पऱ्यो, हामीले भनिदिन्छौँ अब केही नगर्नुहोला, यसलाई यसको पनि कोही छैन, उसको पनि कोही छैन, केही नगर्नुहोला भनेर उहाँले पनि भनेपछि बिहा भयो तपाईँहरूको। अलिकति यस्तरी बस्दिनु अलिकति है सजिलो गरेर। अनि आफूभन्दा यति धेरै बुढो हुनुहुन्छ, अलिकति यता फर्किदिनु, आफूभन्दा यति धेरै बुढो हुनुहुन्छ भनेर लागेन तपाईँलाई? लागेन। किन बुढो नै किन हेर्नुभयो? अब अलिकति हुन्छ नि, अरू केटाहरूले तपाईँलाई बिहे गरौँ कसैले भनेन तपाईँले? बिहे त गरौँ भनेर मैले नमानेको। किन बुढोलाई कि बुढो किन मन पर्यो तपाईँले? बुढो मान्छे भाकेले जुराएको त होइन, भाकेले जुराएको त होइन, उहाँलाई तपाईँ श्रीमान श्रीमा कसले धेरै माया गर्छ तपाईँले? मैले। उहाँले धेरै माया गर्नुहुन्छ, स्याहार सुहार अनि अनि हुन्छ नि माया अलिकति, कसले कसले गर्छ धेरै? उनले गर्छ हो। अनि घरमा को को हुनुहुन्छ अहिले तपाईँको? मेरो कोही मेरा सानी आमा कान्छा आमा, मेरा भाइ कान्छा आमाको छोरा,
सबै हुनुहुन्छ अनि तपाईँ घरमा मम्मी भाइ बहिनी आमा मम्मी भाइ बहिनी आमा भने चाहिँ को मम्मी र आमा भने चाहिँ को एउटा हेर हजुरआमा ए हजुरआमा ए आमा भने हजुरआमा मम्मी पनि हुनुहुन्छ यस्तो बुढो मान्छे चाहिँ बिहे गर्नु भन्न भनेर मम्मीले भन्नुभएन भन्नुभएन के पनि भन्नुभएन राम्रो रहेछ त्यही सासुआमासँग भेटघाट भएको छ कि छैन भेट भएछ गएर बसियो सासुआमाले ठिकै छ भने ठिक छ भन्नुहुन्छ अनि सासुआमा जेठ हो कि तपाईँ जेठ मै उहाँ फरकले ठुलै उहाँ हुनुहुन्छ मेरो मम्मी 35 वर्षको भनेपछि सासुआमा भन्दा पनि तपाईँ जेठो हुनुहुन्छ जेठै हो अनि यहाँ बसिरहनु भएको छ यसरी बिहे नगरौँ अथवा बिहे होला नहोला भन्दै बस्नु भएको थियो होला जिन्दगीमा होइन बिहे गरिन्छ होला जस्तो लाग्थ्यो लाथेन मलाई लाथेन डर पनि लाग्थ्यो मलाई केही भएन तर अहिले भगवान्ले जुन भगवान्ले जुडाइदियो जुडी अनि लक्ष्मीजी उहाँको के देखेर आउनुभयो उहाँ उहाँको चाहिँ हुन्छ नि फेस राम्रो लाग्यो कि बानी व्यवहार राम्रो लाग्यो कि के राम्रो लागेर तपाईँ चाहिँ उहाँसँग बिहे गर्नुभयो तपाईँले बानी व्यवहार साह्रै राम्रो छ श्रीमान चाहिँ साह्रै राम्रो हुनुहुन्छ अहिले जस्तो गाँदा चुरोट रक्सी केही खानुहुन्छ चुरोट केही खानु नै चुरोट रक्सी केही पनि नै केही सेवा नै गर्दिनँ मैले केटी कति बस्नुहुन्छ केटी नै केटी बस्नुहुन्छ कि नै अरू केटी श्रीमती छोडेर अरू केटी नै बस्दिनँ अहिलेसम्म बसेन अरूले झाँड रक्सी खाएर लन्ठिनी मन्ठिनी लिएर पिट्ने रन्ने रनेको पछि लाएर हिँड्ने त्यस्तो म खालको होइन खालको होइन म आफ्नै सिधा आफ्नो बाटोको जो आफ्नो अडिङ्गाले टोक्यो भने आफ्नो छटपट्टिले जान्छ त्यो म त्यस्तो खाएन अर्काले जिस्काउने बानी गर्ने त यस्तो अहिले मसित भन्ने म त्यस्तो मलाई खिसी मलाई खिसी खिसी लाग्दैन अनि जस्तो कि अब यति सानो आफ्नो उमेर सानो ल्यायो भने पछि कसैले उठाइदिन्छ कि कतै हिँडिदिन्छ कि अरू केट राम्रो मान्छे पायो भने भन्ने लाग्दैन लाग्छ डर त लाग्छ डर लाग्छ कसैले हिँडा लियो भने कसैले छुट्टी हिँडा लियो भने मनमा पिरो हुन्छ कि दुई दिन खडा छोडेको भने कसै लायो के हुन्छ आयो ल्याइदिन्छ कि मलाई माया लाग्यो मलाई माया लाग्यो त्यसो भए एकैछिन पनि छोडाइ छैन त्यसो भए नाइ तपाईँ लक्ष्मीजी बिचमा उहाँ त राम्रो मान्छे पायो भने राम्रो केटाहरू पायो भने त हिँडिदिनु राम्रो केटा पायो भने जानुहुन्न तपाईँ फिल्मको हिरो आयो भने जानुहुन्न हिरोहरू मन पर्दैन मन पर्दैन मेरो त हिरो नै हो त ए तपाईँको लागि हिरो नै उहाँ हुनुहुन्छ होइन तपाईँको हिरोइन चाहिँ को त तपाईँको हिरोइन हिरोनी भन्छ नि हिरोनी तपाईँको हिरोनी चाहिँ को माया प्रेम यति धेरै छ अलिकति बोल्नुहोस् न त अब जोस जाँगर त रहेछ अब आफू त धेरै सानै बिहे गर्नुभएको छ जोस जाँगर त छ तपाईँसँग त्यो छ जोस जाँगर मरेको छैन अझै मरेको छैन अनि जोसँग नमारे भएपछि त अब मान्छे बिहे गरेपछि आफ्नो सन्तान होस् भन्ने चाहन्छन् अथवा सन्तान होस् छोराछोरी जन्मिउन् भन्ने चाहन्छन् अब छोराछोरी चाहिँ कहिले बिहे गरेर त 4 महिना भइसक्यो अब कहिले कहिले जन्माउने अब जन्माउने त अब भरे उठ्यो कहिले जन्माउने छोराछोरी त चाहिने होला कहिले जन्माउने त के भन्नुहुन्छ श्रीमानले सल्लाह हुँदैन हुन्छ कहिले जन्माउने भदौमा पक्का हो पक्का भइसक्यो ए पहिला छोरा आउँछ भन्ने चाहनुहुन्छ कि छोरी मलाई छोरी चाहिएको छोरी चाहिएको छोरा किन मलाई गजाडी हुन्छन्
धेरै गाँजा खाइदिन्छन्, बिग्रेको हुन्छन्, नराम्रो हुन्छ, हामीलाई आएर दुइटैले का मार्छन्। हामीलाई डर हो रिजन भएपछि इमान्दार हुन्छन्, स्याहार्छ झन्, पढाइ धेरै हुन्छ, आफ्नो मेकनिक खोज्छन्, आफ्नो सर्भिस गरे पनि धेरै पढाउन पाइदिएको, आफ्नोलाई छोडेर हुर्क्याएर पालेर आफ्नो पढाइ छोरी अब ससुराली चाहिँ कहिले जाने त? अब होलीमा जाने। होलीमा जाने कटाडा। अनि सासु आमाले कहिले आउनु भन्नुभएको छ? होलीमा आउनु भने। त्योभन्दा अगाडि पहिले गएको शिवरात्रिको भोलिपल्ट। शिवरात्रि जुन शिवरात्रि थियो नि त्यो सिकेरी गएको। के भन्नुहुन्छ? भेना आउनुभयो, मेरो भेना आउनुभएको छ। कति माया गर्नुहुन्छ? माया गर्छु। सालीलाई पनि उठाइदिनुहुन्छ कि? नै लान्न। आफ्नै श्रीमती हो कि? राम्रो छ। श्रीमती हुँदै सालीलाई खेल्न ल्याउनु। साली त साली घरवाली साली भइहाल्यो, घरवाली भइहाल्यो। अनि यहाँ बसिरहनु भएको छ, अब अलिकति जान्न खोजेको कुरा, तपाईँहरू यहाँ बसेर यहाँ काम भन्दा पनि तपाईँहरूले चाहिँ आफ्नो घर परिवारबाट जग्गा जमिन पाइएन अनि यस्तै मागेर खाइरहेको छु भन्नुभएको थियो, साँचो हो? अँ साँचो। गाउँतिर त्यस्तै हिँड्ने डुल्ने, आफ्नो बानी लगाएको भनेको अब छोडेर मेरो जे उस्तै हो पहिलेबाट। बाबाले पहिले काम गरेको काम दिए भयो, पहिले अब गर्ने थिएँ, मेरो परिवारलाई पाल्ने थिएँ। म पहिले पनि पढ्न पाइएन, हिँड्न पढेन, बाबाले पढाउनु भएन, भैँसी भयो, जिन्दगी मेरो जिन्दगी बर्बाद गरिदिनु भयो, आफू पनि मरेर जानुभयो, मलाई चाहिँ जिन्दगी मेरो खतम गरेर जानुभयो। मलाई यही मनमा गुनासो लागेर चाहिँ अब कान्छा आमाले भन्छ, उसले भन्छ रातिको 11 बजे 11-12 10 बजेसम्म हिँड्न नदिने, डुल्न नदिने। जे तपाईँको बुवाले दुईवटा बिहे गर्नुभएको थियो? दुईवटा बिहे, मेरो आमा मरेर अर्को आमा ल्याएको, सानी आमा कान्छामा, सबभन्दा कान्छी दुलै त्यही हो, कान्छी दुलै। मेरो आमा मरेर पाहुना नसक, मेरो आमा पाहुना नसकेर गर्भवती भएर त्यहाँबाट खुन जाने कि, तलबाट खुन गएर त्यतिखेर अस्पताल थिएन, डाक्टर थिएन। मम्मी बितिसकेपछि तपाईँ बुवाले अर्को श्रीमती ल्याउनुभयो, अनि त्यसपछि तपाईँले कान्छे आमापट्टिको तिर सरसम्पत्तिहरू छ, तपाईँले पाउनु भएको छैन। अनि तपाईँको घरमा बाबा चाहिँ हुनुहुन्न, तपाईँको के भएको, के गर्नु छ घर परिवारले, के गर्नु छ घर परिवारमा? मम्मीले मागेर खानुहुन्छ, मागेर चल्ला त सुधै यसरी खोइ यस्तै चल जिन्दगी। हाम्रो आधा उमेर कटिसक्यो, आधा छ, 10 वर्षसम्म अझै बस्छु कि भन्ने आशा छ, भन्ने त बस्यो, तगडै छु कि हिँड्दैछु कि, त्यसपछि हेर्ला, अब हेरौँला कस्तो हुन्छ भगवान्को कृपाले। यिनले भन्छ नि, तर हजुर मरे पनि मलाई दुःख हुन्छ, हजुर सयसम्म बाँच्नु मलाई दुःख हुन्छ, जग्गा जमिन छैन, मलाई कसरी जाने हो, बाबा आमा मामा घर गएर मामाले रुचाउनुहुन्न, बा मम्मी घर जाऊँ म कति दिन बसे म भन्नुहुन्छ भन्छन् कि, तर त्यो सुन्नाले मलाई राठो लाग्छ कि, जस्तो जङ्गलमा अब उमेरको हिसाबले यति धेरै छ, बुढेसकाल लागिसक्यो, अब तपाईँलाई केही भइहाल्यो भने मलाई गाह्रो हुन्छ भनेर कुरा हुन्छ, धेरै माया प्रेम छ तपाईँहरूको। दर्शक महानुभावहरू, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र अहिले चाहिँ उहाँहरू यो खैरेनी
मा जसरी उहाँहरू मागेर गुजारा गरिरहनु भएको थियो र यहाँको वडा कार्यालयले उहाँलाई कसैको जग्गामा बनेको एउटा टहरामा ल्याएर राखिएको छ। वडा कार्यालयबाट यो ध्यानाकर्षण पनि भएछ, खुसी लाग्यो र उहाँहरू मागेर दिनचर्या चलिरहेको छ यो परिवारको। र जसरी श्रीमान श्रीमतीको माया अथाह छ र धेरै प्रेम पनि गर्नुहुन्छ उहाँहरूले, जसरी 36-38 वर्ष अन्तर परे पनि उहाँहरूको यो माया अनौठो माया छ, साँच्चीकै लोभलाग्दो माया छ। र घर परिवारबाट पनि उहाँले भन्नुभएको छ कि मेरो बाबाले कान्छी श्रीमती ल्याउनु भयो र अहिले कान्छी श्रीमतीबाट जन्मेका छोराछोरीहरूको नाममा धन सम्पत्ति छ, तर मेरो नाममा केही भएन, म मागेरै यसरी गुजारा चलाइरहेको छु भनेर 54 वर्षीय बुद्धिजीले जसरी उहाँले कुराकानी जसरी कुरा तपाईँले प्रधान भनेर पनि चिन्नु, प्रधान भन्छ मलाई मेरो गाउँको प्रधान जुन गुप्ता हुनुहुन्थ्यो गुरुङ गुप्ता, उहाँलाई उसको पदबाट मेरो लागि राखेको, उसको पदबाट राखेको। ए तपाईँले प्रधान भन्छ सबैले चिन्ने नाम चाहिँ है, प्रधान नि तपाईँ लक्ष्मी प्रधानको श्रीमती भयो त प्रधान प्रधानको श्रीमती भयो प्रधानी होइन। आजको श्रृङ्खला कस्तो लाग्छ तपाईँलाई आफ्नो कमेन्ट बक्समा यो जोडीको लागि सामानका लागि आफ्नो प्रतिक्रिया दिनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो जोडीको सामानका लागि पनि साथ दिनुहोला। जसरी यो गुजारा चलाइरहेको दम्पतिका लागि तपाईँले कतैबाट साथ सपोर्ट गर्न चाहनुहुन्छ भने हामी मार्फत तपाईँले गर्न सक्नुहुनेछ भन्ने विश्वासको साथ आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।